नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, देश को पछिल्लो राजनीति स्थितिलाई नियाल्यो भने अब के हुन्छ भन्ने खालको आशंका प्रत्येक नेपाली नागरिकमा जन्मिरहेको छ। वास्तवमा जनताले भोट हालेर समृद्धि को दिशातर्फ जान उन्मुख दिनका लागि दुई तिहाई नेपाली जनताले नै दिएका हुन्। तर आज दुई तिहाई को दम्भ प्रधानमन्त्रीलाई पचेन। संसद जस्तो गरिमामय सदनलाई विघटन गरेर देशलाई अनिर्णयको बन्दी गराइएको छ। यो परिस्थितिले अब मुलुक कतातिर जान्छ भन्ने आशंका जन्मनु स्वाभाविकै हो। वैशाखमा गर्ने भनिएको चुनाव हुन्छ नै भन्ने स्थिति छैन। एकातर्फ संसद विघटन विरुद्ध जुन विशेष मुद्दा अदालतमा छ, बहस पैरव पनि भइरहेको छ। यस्तो परिस्थिति जन्माउन किन उद्दत भयो ओली? आज विशेष यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामी उठान गर्नेछौँ। र सँगसँगै कि पार्टीभित्रको द्वन्द, पार्टीभित्रको जे बहसलाई संविधानसँग जोडेर एउटा संसद विघटन गराउने अमर्यादित क्रिया गर्न पाइन्छ कि पाइँदैन, यावत सन्दर्भ आजको प्रस्तुतिमा उठ्नेछ। विशेष गरी यसलाई सूक्ष्म रूपमा अध्ययन गर्ने व्यक्तित्व जो प्रारम्भका दिनमा पत्रकारिता पेसाबाट आफूलाई अब्बल साबित गर्दै राजनीतिमा बिस्तारै छलाङ मार्दै जानुभएका अग्रज युवा नेता, नेकपाका युवा नेता सिद्धिचरण भट्टराईसँग आज हामी यसैको पेरोफेरोभित्र रहेर कुराकानी गर्छौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ? आरामै। अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँ हिजो लेख्ने मान्छे पनि हो, तपाईँले लेखेका कुरा आम नागरिकले पढ्थे, अहिलेको यो परिस्थितिलाई तपाईँले कसरी लिनुभएको छ? यो परिस्थिति सृजना हुनमा विशेष दोषी को हो भनेर भनिरहनु त नपर्ला, तर यो विषयलाई तपाईँ कसरी लिनुभएको छ खास गरी? मैले यो हामी नेपालीहरू, खास गरी नेपालमा नेपाली जनता क्रान्तिकारी छन्, लोकतान्त्रिक आन्दोलन हक अधिकारका लागि लड्न जान्दछन्, आफ्नो नेता पनि स्थापित गर्न जान्दछन्, तर नेता सही नेता चुन्न चाहिँ जान्दैनन् एउटा यस्तो देखिन्छ। के भन्दाखेरि हामी चाहिँ जसरी सङ्घर्ष गर्दै आएका छौँ, 7 सालमा सङ्घर्ष गऱ्यौँ, हामी 17 सालमा गुमायौँ, 30 वर्ष पञ्चायतकालमा बस्यौँ, हामीले चाहिँ 46 सालमा आन्दोलन गऱ्यौँ, 47 सालको संविधान बनायौँ, 54 र पछि 61 सालमा फेरि त्यसलाई चाहिँ राजाले फेरि अपहरण गरे, र त्यसपछि फेरि 62-63 सिटीमा लड्यौँ, र हामीले चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र, एक खालको चाहिँ सुधारिएको संसदको जस हिसाबले हामीले चाहिँ अहिले त्यो व्यवस्था लागू गरेका छौँ। तर त्यसलाई पनि हामीले चाहिँ हाम्रै नेताबाट चाहिँ त्यसलाई अपहरण गर्ने, अब जनताबाट निर्वाचित भएको नेता, जनताले स्थापित गरेको नेताले त जनताले बनाएको संविधान अपहरण गर्दैन भन्ने एउटा मूल मान्यता छ, त्यो कुरालाई नै तोड्ने स्थितिमा आयो, दुर्भाग्यपूर्ण स्थितिमा हामी आएका छौँ। यो स्थिति मलाई लाग्छ अब हाम्रो यसले, यो लडाइँ जुन लडाइँ चलिरहेछ, यसले लोकतान्त्रिक दलहरूबाट पनि निरङ्कुश शासकहरू जन्मिन्छ रे, त्यसभित्र पनि दलहरूको लोकतान्त्रिकरण जरुरी छ र उनीहरू त्यसबाट संस्कारगत हिसाबले पनि परिष्कृत हुन जरुरी छ भन्ने एउटा स्थिति सिर्जना भएको छ, र यसरी नै यो सिर्जना भयो भन्ने मलाई लाग्छ। जस्तै जस्तै सिद्धिचरणजी, यदि पार्टीभित्र खिचातानीको प्रवृत्ति नभएको भए, एकले अर्कालाई दोषारोपण गर्ने परिपाटी नभएको भए, सायद यो हुन्थेन कि? मैले यो कुरा तपाईँलाई कुन हदसम्म त्यसलाई सत्य भन्छु भने आंशिक सत्यको रूपमा 2017 सालसम्म इतिहासमा हेरौँ, मातृका र बिपीको बिचमा द्वन्द्व भयो, त्यो द्वन्द्वलाई देखाएर राजाले चाहिँ त्यसलाई चाहिँ अस्थिर बनाएर त्यो चाहिँ सरकार विघटन गरे। वास्तवमा बिपीले एउटा क्रान्तिकारी कदमै तालेका थिए, त्यो विघटन गर्ने कुरो थियो। तर मैले मूलत यहाँ ध्यान दिन खोजेको कुरा, लोकतान्त्रिक जुन सङ्गठन छ नि, पार्टी छ नि, त्यो पार्टी संरचना आफै लोकतान्त्रिक नहुँदाखेरि र त्यो पार्टीको मूल्य मान्यताबाट आफै नचल्दाखेरि त्यसले चाहिँ सरकार अथवा त्यसले बनाउने जुन सरकार, संसद, जुन एउटा लोकतान्त्रिक व्यवस्था हो, त्यो व्यवस्था चाहिँ धर्मरमा परिरहेको छ। पहिला त पार्टी नै सुगठित भइरहेको छैनन्, पार्टी नै व्यवस्थित भइरहेको छैनन्। नेपालको सबभन्दा दुर्भाग्यपूर्ण स्थिति यही हो, र नेकपा पनि दुइटै बहुमत लिएर आयो तर द्वम्ब भयो। पार्टीलाई सुगठित र संस्थागत हिसाबले चलाउने कुरामा हाम्रो अध्यक्ष केपी ओलीजी चुक्नुभयो, र त्यसको त्यो अन्तर्विरोध चाहिँ व्यवस्थापन नहुँदाखेरि उहाँलाई त्यो भड्काउमा जानुभयो उहाँ। त
तर ओली जहाँ जानुभयो त्यो ठुलो भड्काउ हो त्यो वहाँबाट त वहाँ चाहिँ फर्किनु पर्छ र यो संसदलाई फर्काउनु पर्छ यो पार्टीलाई पार्टीलाई पनि जोगाउने कुरा हुन्छ यसबाट संविधान पनि जोगाउने कुरा हुन्छ र हामीले भर्खरै स्थापित गरेको चाहिँ लोकतन्त्रलाई पनि चाहिँ संस्थागत गर्ने र अब अरू बिग्रनबाट जोगाउने कुरा हुन्छ यो अहिले त्यो लडाइँमा छौँ हामी जस्तै सिद्धिजी अलिकति अगाडिको कुरा म गर्न चाहे वास्तवमा दुई धार प्रचण्डजी एउटा जनयुद्धबाट आएको नेता झापा आन्दोलनसँगै जन्मिएको केपी ओली दुवैका विपरीत धार जसले एक अर्कालाई मञ्चमा कटाक्ष रूपमा गाली गर्ने परिपाटी पहिला पनि थियो यी दुई विपरीत ध्रुव एउटै बिन्दुमा जोडिँदाखेरि एकै ठाउँमा आएर घाँटी जोड्दाखेरि यो परिस्थिति आएको भनेर आकलन गर्छ नि नागरिकको तपाईँ के भन्नु चाहनुहुन्छ होइन यो वास्तवमा त्यतिखेरको परिस्थिति हेर्ने हो भने केपी ओलीलाई हाम्रो केपी हाम्रो अध्यक्ष केपी त्यतिखेर म पूर्व एमालेको कार्यकर्ता थिएँ त्यतिखेर हाम्रो अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो र उहाँ प्रधानमन्त्री हुनका लागि छिटो एकता उहाँलाई चाहिएको थियो यस्तो देखिन्छ तर त्यस्तो मात्र होइन साँच्चीकै नेपाली जनताले वामपन्थी एकताको देशभक्त र जनतान्त्रिक शक्तिहरूको एकताको पहिलेदेखि आवाज उठाइरहेको थिए त्यो जगमा चाहिँ एकता हुने कुरा सबैले स्वागत गरे तर त्यसलाई चाहिँ दिगो बनाउनु सैद्धान्तिक वैचारिक केही मतभेदहरू थिए ती मतभेदहरू किनारा लगाएर यसलाई चाहिँ एकता टुङ्ग्याएको भए त्यो दिगो हुन्थ्यो अब त्यतिखेर अलिकति हतार भयो भनेर हामीले भनेकै हो तर हतार हुँदा पनि राम्रो काम भयो भने त्यसलाई चाहिँ स्वागत गर्नु नेपाली जनताको सम्पूर्ण पार्टी पङ्क्तिले त्यसलाई स्वागत गर्यो र त्यो जिम्मेवारी भइसकेपछि जुन प्रधानमन्त्री हुनुभयो पार्टी अध्यक्ष हुनुभयो त्यसपछि त्यो सिङ्गो पार्टीलाई कसरी भावनात्मक एकताका साथ लैजाने त्यो कुराको पहिलो दायित्व चाहिँ केपी ओलीमै थियो उहाँ त्यो बेला त्यसपछि बारम्बार उहाँ चाहिँ चुक्नुभयो त्यो त्यसप्रति उहाँको इमान्दारिता देखिएन हिजो पनि निर्वाचित भइसकेपछि माधव नेपाललाई किनारा लगाएर एकलौटी ढङ्गले चलाउँदै हुनुहुन्थ्यो अहिले पछि एकता भइसकेपछि सबैलाई मिलाएर लिएर जानुपर्नेमा फेरि एउटा पक्षलाई बोक्ने अर्को पक्षलाई किनारा लगाउने एउटा पक्षलाई बोक्ने अर्को पक्षलाई किनारा लगाउने जुन ओली प्रवृत्ति चाहिँ नेकपामा हावी भयो त्यसले गर्दाखेरि पार्टी दुर्घटनाको दिशातर्फ जान लाग्यो तर अहिले चाहिँ पार्टीभित्रको झगडा भयो भनेर लोकतान्त्रिक व्यवस्थामाथि नै सङ्कट ल्याउने कुरा चाहिँ यो महाअपराध हो यो सानजुनी अपराध होइन यो महाअपराध चाहिँ केपी ओलीले गर्नुभएको छ यो इतिहासले जवाफ दिनुपर्छ इतिहासमा जवाफ दिनुपर्ने हुन्छ र हरेक बच्चाले पहिलो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संसद भङ्ग गर्ने अपराधबाट अपराधको अपराधीको नाममा चाहिँ रूपमा चाहिँ नेपाली जनताले नेपाली विद्यार्थीहरूले इतिहासमा पढ्नेछन् यो त्यस्तो हुनेछ यति धेरै दम्भ यति धेरै त्यो खालको भनौँ न त्यो खालको अहम्ता किन जन्मियो ओलीमा खास गरी यो खालको अहम्ता एउटा त हाम्रो नेपाली हाम्रो समाज व्यवस्थाले त्यो अर्थव्यवस्थाले त्यसको सांस्कृतिक एउटा उसले चाहिँ मान्छेमा त्यो एउटा सिर्जना गर्छ त्यसलाई निरन्तर आलोचनाले त्यो संस्कारहरूलाई कमजोर गर्ने कमजोर बनाउँदै जाने हो व्यक्तिभित्र त समाज व्यवस्थासँग विभिन्न संस्कारहरू मान्छेमा त्यो आइरहेको हुन्छ त्यसलाई चाहिँ प्रगतिशीलहरूले समाजवादीहरूले क्रान्तिकारीहरूले गर्ने के हो भने आलोचना क्रिटिकल्ली उसलाई चाहिँ आलोचना गर्ने र त्यसलाई घटाउने त्यो हामी सबैभित्र त्यो समस्या छ हरेक व्यक्तिभित्र त्यो समस्या छ एउटा समाजवादी पार्टीभित्र के हुन्छ भन्दाखेरि त्यहाँभित्र आलोचनाको स्वतन्त्रता हुन्छ तर ओली कमरेडको एउटा प्रवृत्ति के रह्यो भन्दाखेरि उहाँले आलोचनालाई स्वीकार नगर्ने पार्टीभित्र उहाँको फरक मतलाई स्वीकार नगर्ने र त्यो आलोचना आउने बित्तिकै मेरो विरोधी हो भन्ने ठानिहाल्ने यो प्रवृत्तिले के भयो भने उहाँलाई एकाङ्की बनाउँदै लिएर गयो अनि फेरि वरिपरिका उहाँका वरिपरिका मान्छेहरू छन् ती समाजवादी चरित्रका भएनन् सल्लाहकारहरूले त आलोचनात्मक ढङ्गको सल्लाह दिनु पऱ्यो नि यसले यो फाइदा हुन्छ यो बेफाइदा हुन्छ राष्ट्रलाई यहाँ घाटा लाग्छ भन्नु पऱ्यो नि उहाँलाई जुन उहाँलाई जे कर्णप्रिय लाग्छ त्यही कुरा मात्रै सल्लाहकारहरूले सल्लाह दिए अनि त्यो हनुमानगिरी र भाटगिरी तलसम्म चाहिँ स्थापित गरियो त्यसले चाहिँ ओलीलाई के भयो भने म एकदम चाहिँ उनको देवत्वकरण गर्न थालियो धेरै पहिलेदेखि आज 5-7 वर्षदेखि ओलीको देवत्वकरण चलिरहेको थियो त्यो देवत्वकरणबाट ओलीले के बोल्नुभयो भने म कम्युनिस्ट नेता हो म कार्यकर्ता र जनतासँगबाट स्थापित भएको मान्छे हो म जनतामै नागरिक भएर बस्ने हो मैले आलोचना सुन्नुपर्छ भन्ने कुराबाट उहाँ चाहिँ मैले जे बोलो त्यो कानुन हो भन्ने ढङ्गको चाहिँ सोचाइ हुन थाल्यो एक खालको राजामा जस्तो अनि यस्तो प्रवृत्ति हाबी र भइरहँदाखेरि बिचका दिनहरूमा पनि त वास्तवमा पार्टी पङ्क्तिले अङ्कुश त लगाउन सक्थ्यो होइन यस्तो छ
अंकुश लगाउ यो कुरामा चाहिँ जुन जसरी लडाई मुखरित हुनु पर्थ्यो त्यो मुखरित हुने कुरामा माधव नेपाल र प्रचण्डहरू चुकेकै हुन् मेरो हिसाबले भन्नुहुन्छ नि मैले त यो बारेमा धेरै लामो धेरैचोटि आर्टिकल लेखेको छु मैले प्रचण्डको पनि आलोचना गरेको छु माधव नेपालको पनि आलोचना गरेको छु र केपी गौडको त मैले सुरुदेखि नै आलोचना गरेको छु यो ढङ्गले पार्टी चल्दैन भनेर यो उहाँहरूले चाहिँ बेलैमा उहाँलाई चाहिँ ब्रेक गर्न नसकेकै हो उहाँ सुध्रिनुहुन्छ कि होइन पार्टी विघटनमा दुर्घटनामा जान्छ कि भनेर पोजिटिभली उहाँहरूले चाहिँ उहाँले छुट दिँदै जानुभयो यो पार्टी एकता नबद्कियोस् भर्खरै हामी एकता भएको कुरा यो महाधिवेशन नहुँदै यो नबद्कियोस् भन्ने चाहनाले गर्दा उहाँहरू चाहिँ त्यो एउटा चाहिँ लघुता भासमा पर्नुभयो यो भइहाल्छ कि राम्रो भइहाल्छ कि भन्ने आशाले उहाँहरू लतारिँदै आउनुभयो तर त्यो दुर्घटनामा पर्नुभयो उहाँहरू अब जस्तै सिद्धिचरणजी वास्तवमा राजनीति राष्ट्रको लागि गरिन्छ जनताको लागि गरिन्छ पार्टीले नेतृत्व लिइरहँदाखेरि पार्टीभित्रै यो गुटगत राजनीति हुन्छ कि एकातिर्फ अहिले संविधान विघटनको विरोध भइरहेछ आवाज गुन्जिरहेछ अर्कोतर्फ जय जयकार भएको छ ठिक भएको छ भन्ने खालको परिपाटी पनि हाबी भइरहेछ यस्तो प्रवृत्ति खास गरी किन हाबी हुन्छ के का लागि के स्वार्थका लागि खास गरी तपाईँ हामीले पढ्छौँ नि हामीले चाहिँ कुनै पनि इस्युलाई हामीले समालोचना गर्छौँ क्रिटिकल्ली हेर्छौँ मेरिट र डिमेरिटहरू हेर्छौँ होइन यो अन्धो ढङ्गले हेर्ने अन्धो ढङ्गले समर्थन गर्ने जुन एउटा परिपाटी छ यो परिपाटी नेपाली समाजमा हुर्काउन खोजिया छ एसमेनहरूको प्रवृत्ति हनुमानगिरीको प्रवृत्ति यो सबैभन्दा ठुलो घातक छ त्यसले गर्दाखेरि ओलीले जे गर्यो ठिक हो भित्र बेठिक लगायो भने बाहिर चाहिँ ठिक हो भनेर भनिदिनु पर्ने त्यो खालको एउटा चाहिँ भाटतन्त्र एक खालको हामीले पहिले त्यसलाई पञ्चायतकाला मण्डली तन्त्र भन्थ्यौँ मण्डली तन्त्रको पुनरावृत्ति चाहिँ नेकपाभित्र चाहिँ ओलीजीले गराउनु भएको छ ओलीजीलाई जय जयकार गर्नेले गराउनु भएको छ कहिले पनि उहाँले क्रिटिकल्ली हेरेको देखिन्न तपाईँको कुरा हेर्नुहोस् त्यो जग्गा गुठी जग्गाको विषयमा जय जयकार गरियो त्यो गलत साबित भयो त विधेयकको विषयमा जय जयकार गरियो आखिर नेपाली जनता नै सडकमा उठे सारा दलहरूले अर्को दल फुटाउनलाई सत्तासीन दुईतैको बहुमतको दल अर्को दल फुटाउनलाई विधेयक ल्याउने हो विधेयक ल्याइयो भन्ने हो त्यो थिएन उहाँलाई पार्टी फुटाउने रहर थियो पहिलेदेखि छुट्टै पार्टी बनाएर अलग्गै हिँड्ने आफ्नो गुड त्यो हनुमानहरूको चाहिँ एउटा पार्टी बनाउने उहाँलाई रहर थियो पार्टी एकता सम्पन्न नहुँदै उहाँले त्यस्ता धृष्टताहरू गर्दै आउनुभयो त्यसलाई पनि समर्थन गरियो ठाउँ ठाउँमा जुलुस निकालियो पछि उहाँले गल्ती स्वीकार्नु भयो गल्ती स्वीकार्दा पनि उहाँलाई चाहिँ महान भनियो यो खालको चाहिँ प्रवृत्ति छ नि यो मण्डली तन्त्र हो यो मण्डली तन्त्र नेकपाभित्र हाबी गराउनु खोजिया छ यो महेश बहनेत जस्ता मान्छेहरू हिजोदेखि उहाँको अरू सबै कुरा बोल्ने शैली आदि त्यति मनपर्छ मलाई त्यो उहाँले ढ्याक्क बोल्नुहुन्छ तर उहाँले जे कल्चर विकास गर्न खोज्दै हुनुहुन्छ नि त्यो कल्चरप्रति हामीले क्रिटिकल्ली एउटा कुरा उठाउनुपर्छ तर हामीले त्यो कार्यकर्ताहरू त्यो आलोचनात्मक चेत भएका मार्क्सवादीहरू भनेका चाहिँ आलोचनात्मक चेतका हुन्छन् त्यसले द्वन्द्ववादी त्यसले चाहिँ द्वन्द्वात्मक हिसाबले चाहिँ वस्तु स्थितिको मूल्याङ्कन गर्छन् तर यहाँ द्वन्द्वात्मक स्थितिले त्यसलाई हेर्ने होइन क्रिटिकल्ली हेर्ने होइन राम्रा र नराम्रो पक्ष त्यसका चाहिँ फाइदा बेफाइदा पक्षहरू अहिलेको समकालीन राजनीतिमा त्यसले ल्याउने बाटाहरू हाम्रो अहिले लिएको वर्ग सङ्घर्षको स्थिति समाजको स्थिति आर्थिक स्थिति होइन शक्ति सन्तुलन यी सबैलाई विश्लेषण गरेर बोल्नु पऱ्यो नि तर मान्छेहरूलाई जे भने पनि एस्मेन गर्ने जुन प्रवृत्ति छ यसले चाहिँ ओलीभित्र बिस्तारै आफूलाई चाहिँ म नागरिकको प्रधानमन्त्री चुनिएको प्रधानमन्त्री भन्ने नै बिर्साउने तहमा ल्याइदियो यो एउटा खतरा हो यो एउटा कुरा सिद्धिचरणजी एउटा प्रसङ्ग तपाईँ क्षमागत राजनीति भन्दा पनि नेकपा यसरी जानुपर्छ भनेर विश्लेषण गर्नुहुन्छ स्वाभाविक कुरा पनि हो जुन एउटा प्रवृत्ति हाबी भइरहेछ यसले अब ओलीको भविष्यको राजनीति के होला उनको दिशा कस्तो उन्मुख होला उनका कार्यकर्ताहरू कस्तो बाटो मार्ग प्रशस्त हामीले ओलीको चिन्ता नगरौँ भन्ने मलाई लाग्छ होइन हामीले ओलीको चिन्ता माधव नेपालको प्रचण्डको चिन्ता नगरौँ उनीहरूको चिन्ता गर्नु हामीले बेकार छ हामीले चिन्ता भनेको अहिलेको शिशु एउटा चाहिँ टाइपको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसलाई हुर्काउने त्यो वातावरण कसरी निर्माण गर्न सकिन्छ हामीले त्यहाँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ अहिले नै दुर्घटना परेको जस्तो अहिले तपाईँले ओलीजीले भन्नुभएको छ दुईतेईको फेरि दुईतेई बहुमत ल्याइन्छ र अहिले आफूलाई दुईतेई भएको दुईतेई चाहिँ सिद्ध्याएर भनिन्छ नि भएको छोरो मारेर पूर्णिमाको व्रत
गर्ने जसरी जसरी दुईटै मासेर फेरि अर्को दुईटैको माग गरिनु भएको छ यो लोजिकल्ली पनि त फिट छैन अर्को यो संविधानमै नभएको कुनै पनि तपाईको तपाईले पनि संविधान पढ्नु भएको होला संविधानको कुनै पनि धारामा प्रधानमन्त्रीलाई त्यो चाहिँ संसद विघटन गर्ने प्रतिनिधि सभा विघटन गर्ने छुट छैन त्यो देखिदैन म पनि कानूनको विद्यार्थी हो म पनि अधिवक्ता हो पढेको मान्छे हो मैले त भेट्दिन र आज सामान्य भक्खर चाहिँ तपाईको चाहिँ 11 मा चाहिँ ल पढ्दै गरेको विद्यार्थीले पनि संविधानको कानून पढेया हुन्छ र त्यसलाई पनि सोध्नुस् यो गलत हो कि सही हो भने उले पनि यो गलत भन्छ अनि यदि सामान्य सपाट कुरामा पनि अहिले चाहिँ जुन गर्नुभएको छ त्यसको कुनै पनि लॉजिक छैन लॉजिक के छैन भन्दाखेरि अहिले प्रधानमन्त्री भइसकेर अर्को प्रधानमन्त्री बनायौ भने पनि नेपाल त दिगो लोकतन्त्रका लागि दिगो चाहिँ संविधान 5 वर्ष स्थायी सरकार चलाउने दिगो सरकार चलाउने भनेर संविधान त्यसरी बनाएको हो नि त 2 वर्षसम्म हामीले चाहिँ प्रधानमन्त्रीले अविश्वास प्रस्ताव दर्ता गर्न नपाउने संविधानमै उल्लेख गरेको छ किन गरेको त दिगोपनको लागि गरेको र पार्टी पनि 40% संसदमा र 40% पार्टी भित्र पुर्याएर मात्र विभाजन गर्न पाइन्छ त्यो दिगोपनको लागि गरिएको र विभिन्न विकल्पहरू राखेछ 3-4 वटा अल्पमतको सरकार बन्यो भने र बारम्बार कसैले विश्वासको मत ल्याउन नसक्ने सरकार बनाउन नसक्ने कन्डिसनमा पनि 30 दिनको समय दिएर 30 दिन भित्र विश्वासको मत ल्याए भनेर अल्पमतको सरकारलाई अथवा कुनै पनि कुनै सानो दललाई पनि त्यहाँ सरकार बनाउन दिइन्छ त्यसले पनि विश्वासको मत लिन सकेन भने मात्रै संसद प्रतिसभा विघटन गर्न पाइन्छ त्यो बाहेक कुनै पनि हिसाबले पर्दा नेपालको प्रधानमन्त्रीले ठीक छ तपाईको भनाई र तर्क आफ्नो ठाउँमा छदैछ असंवैधानिक कदम हो यो त्यसरी असंवैधानिक हिसाबले आम नागरिकले बुझेका पनि छन् तर संविधान जसरी आज संविधान सभा विघटन गर्ने काम भो प्रतिनिधि सभा विघटन गर्ने काम भो फेरि बिउतेला यो बिउतिनै पर्छ यो तपाईले अहिले तपाईले यसको विधायकी मनसाय हुन्छ हेर्नुस् अब यो प्रधानमन्त्रीले सिफारिस गर्नुभयो साच्चै यो संविधानमा जगमा हो कि हैन भन्ने कुरा अदालतमा यो गएको छ त्यतिखेरका विधायकी मनसाय तपाईले संसदमा त संविधान बनाउँदाखेरिको संविधान सभाका टेप रेकर्डहरू एकचोटी पल्टाएर सुन्नुस् ती टेप रेकर्डहरू पल्टाएर तपाईले सुन्नुभयो भने विधायकी मनसाय त आज त आजको परिविधिमा त सबैलाई थाहा छ नि त लुकाउने छिपाउनु पर्ने कुरै छैन नि विधायकी मनसाय यो हो भनेर अदालतका न्यायाधीशहरूले स्वाभाविक रूपमा हेर्न सक्नुहुन्छ आम जनताले बुझ्छ अहिले ढाँटेर छलेर यो चाहिँ गर्न सकिनेवाला छैन सेटिङ छ भनेर भनिन्छ कुनै पनि सेटिङले यो काम गर्नेवाला छैन किनभने घाम जत्तिकै छर्लङ्ग छ नि त्यही टेप फर्काएर सुन्नुहोस् विधायकी मनसाय के हो भन्ने थाहा हुन्छ संविधान पढ्नुहोस् संविधानको मनसाय के हो भन्ने थाहा हुन्छ अहिले प्रधानमन्त्रीलाई सनक चढो भन्दैमा राष्ट्रपति पनि हिजो आफ्नै हो भनेर त्यस्तो सेटिङ मिलाएँ भन्दैमा नेपाली जनता लाटो छ अब जनता सडकमा निक्लन्छ एकै गरी पार्टीको कुरा होइन नेकपाको समर्थक होइन हरेक नेपाली निक्लन्छ सडकमा जसले लोकतन्त्रलाई माया गर्छ जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफूले 62-63 को त्यो पुस्ता लडेर ल्याएको पुस्ता हामी जिउँदैछौँ संविधान सभाको लड्दाखेरि सुरु सुरुमा म एक्लै थिएँ पछि बिस्तारै आम जनता चाहिँ आयो नि त संविधान सभाको पक्षमा त्यसै गरी आउँछ सडकमा आउँछ विश्वास गर्नुहोस् नेपाली जनता सडकमा आउँछ धेरै लामो समय छैन यो 1-2 वर्ष पनि लाग्दैन यो त 2-3 महिनामै हुन्छ जस्तै अब अलिकति सूक्ष्म रूपमा अध्ययन गर्दाखेरि ओलीजीले विगतमा पनि संघीयता आउनुभन्दा पूर्व संघीयता नेपालको लागि त्यति उपयुक्त छैन भन्ने शब्द बाणी प्रयोग गरेको हामी सुन्थ्यौँ सायद यो संघीयताप्रति वितृष्णा जागेर यसलाई परास्त गर्नका लागि सकाउनका लागि गरेका क्रिया हो भन्ने बुझ्न सकिन्छ सकिन्छ अब उहाँको हेर्दा त त्यस्तो देखिन्छ तर मलाई के लाग्छ भन्दाखेरि उहाँले चाहिँ त्यो अहिले त्यो गरेर त्यतिकै उहाँको पार्टीले संस्थागत रूपमा के भनेको छ भने उहाँको संस्थागत रूपमा त उहाँ त त्यसरी जानुभएको छैन व्यवहार त्यस्तो देखिन्छ उहाँको कदमहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विघटनको दिशातर्फ लैजान खोजिरहेको जस्तो देखिन्छ तर उहाँको पार्टीले संस्थागत रूपमा त्यो कुरो त बोलेको छैन नि नेकपा अहिले अहिले विभाजित नेकपा उहाँले विभाजन गरेर बनाएको नेकपाले नेकपा ओली पक्षधरले पनि त्यो कुराले कोही डकुमेन्टमा बोलेको छैन परिपाटी सृजना भन्दाखेरि हिजो वास्तवमा सडकमा यो व्यवस्थाप्रति वितृष्णा जागेर सडकमा राजा आऊ देश बचाऊ भन्ने एक किसिमको खेमा एक किसिमको झुन्ड सडकमा आइरहँदाखेरि यिनीहरूलाई मलजल हुने परिस्थिति सृजना हुन्छ त्यसलाई मलजल गर्नकै लागि अहिले यहाँ बुझिँदैछ कि अहिले ओलीका निकटस्थ मान्छेहरूले सुनिँदैछ कि आरएसएसका जिम्मेवार मान्छेहरू भारतको आरएसएससँगका जिम्मेवार मान्छेहरूसँग गोप्य रूपमा यिनीहरूले भेटेका छन् यस्तो सुनिँदैछ यस्तो कुनै साँठगाँठ हो भने इतिहासले त्यसलाई बताउला तर त्यस्तो साँठगाँठले
नेपाली जनता त्यसभन्दा माथि छन् तर तिनले चाहिँ त्यो कुरा बुझेका छन् र त्यो कुनै कुनै षड्यन्त्र भयो भने पनि जनताले यसलाई फेरि लडेर फेरि सङ्घर्षमा आएर यसलाई चाहिँ मिल्काउँछन् र त्यसको चाहिँ भविष्य छैन भन्ने लाग्छ अनि यो क्रियामा उद्दत हुनुको पछाडि भारतको पनि केही न केही हात हो भनेर तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ अब भारतलाई भारतको अहिलेसम्मको उमा चाहिँ हेर्दाखेरि नेपालको अस्थिरतामा नै फाइदा लिएको देखिन्छ होइन नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्नु र नेपाली जनताहरू नेपाली दलहरू सुगठित भएर बोलियो हुँदाखेरि त्यसको राष्ट्रियता बोलियो हुन्छ यो नेपाली जनतालाई फाइदा लाग्यो भारतलाई के भने अस्थिरता भयो भने त पात्रहरूलाई किन्न पाइयो नि त अस्थिर मान्छे अस्थिर शासकले त के गर्छ भने जोसँग पनि छिटो सम्झौता गर्छ त्यस्ता पात्रहरूलाई खडा गर्न सकिन्छ त्यसो भएर भारतले जहिले पनि नेपालको दिगो विकासमा भन्दा पनि त्यो ढङ्गको अस्थिरता सिर्जना गरेर त्यहाँबाट आफ्ना स्वार्थहरू घुसाउने जुन प्रवृत्ति देखिँदै आएको छ यसले चाहिँ त्यो त्यस्तो तपाईँले भनेको कुरामा आशंका गर्न सकिन्छ त्यो धेरै नेपाली जनता देशभक्तहरूले यो आशंका गर्छ अब यो नक्कली राष्ट्रवादमा अलि बढी मानसिकता देखाउने प्रवृत्ति ओलीमा देखियो जहाँ नभएको जमिनमै पानी जहाज चलाइदिने कुरा गर्थे विगतका इतिहासलाई फर्काएर हेर्दाखेरि हरेक अभिव्यक्तिमा त्यो स्वर कल्पना बढी मिसिन्थ्यो कि हामीले सर यो अहिले संसारभरि एउटा तपाईँले चाहिँ पोपुलिजमको हावा देख्नुहुन्छ तपाईँले अध्ययन गर्नुभयो भने र सानो ठुला ठुला सपना बेचेर त्यो पपुलर हुने र त्यसको जगमा चाहिँ नेता हुने र त्यसपछि चाहिँ त्यहाँबाट शासन गर्ने यो खालको चाहिँ परिपाटी संसारभरि तपाईँले डोनाल्ड ट्रम्प मोदी अनि तपाईँको संसारका त्यस्ता केही पात्रहरू तपाईँले हेर्न सक्नुहुन्छ त्यो एउटा हावा चलेर आएको छ यो अहिले चाहिँ खास टेक्नोलोजीलाई प्रयोग गरेर अनि त्यसका चाहिँ क्लिप्सहरूलाई चाहिँ प्रयोग गरेर त्यो एउटा त्यसलाई क्रिटिकल्ली हेर्ने जमात कमजोर बनाउनु भए पनि त्यसले चाहिँ यो सस्तो पोपुलिजमको जुन हावा चलिरहेको छ त्यसले चाहिँ असर पारिरहेको छ तर त्यसलाई पनि हामीले चिरेरै जानुपर्छ त्यो सस्ता कुरा सपना देखाएर धरातलीय यथार्थबाट चाहिँ ध्यान मोड दिने आज हामीलाई चाहिँ खाने लाउने रोजगारी बिहान बेलुका खाने रोजगारीको समस्या छ अहिले ठुलो रेलको कुरा ल्याइदियो भने के हुन्छ मान्छेले रेल आएर चढ्न पाइन्छ मात्रै भन्ने सपना देख्छ नि त आजका चुनिँदा साना समस्याहरूलाई हल गर्दै त्यो ठुलो सपना प्राप्त गर्ने बाटोमा जानु चाहिँ बल्ल विकासको मोडल हो त्यो मोडलतिर नगएर ठुला सपना देखाउने आधारभूत प्रश्नतिर आज महँगी बढिया छ त्यो महँगीलाई कसरी नियन्त्रण गर्ने गरिबीलाई कसरी घटाउने रोजगारी कसरी सिर्जना गर्ने यही हाम्रो चाहिँ कृषि उत्पादनलाई कसरी बढाउने बाह्यको आयातलाई कसरी घटाउने यस्ता आम प्रश्नहरूमा दैनन्दिन जीवनमा आउने प्रश्नहरूबाट ध्यान मोड्ने र ठुल्ठुला कुराकानी गर्ने हो यी सबै कुराको लागि पूर्वाधार चाहिन्छ पूर्वाधार निश्चित रूपमा चाहिन्छ त्यो पूर्वाधारको जग पनि यो मैले अगाडि भने जस्तै यस्ता कुराहरूलाई बढावा गर्ने यसलाई चाहिँ बोलियो बनाउने राष्ट्रिय पुँजी बोलियो बनाउने किसिमको चाहिँ पूर्वाधार विकास गर्ने एकैचोटि ठुला सपना देखाएर यो हाम्रो चाहिँ ध्यान मोडेर त्यसपछि चाहिँ सत्तामा पुग्ने त्यहाँबाट चाहिँ बिर्सिन्छ जस्तो एकछिनलाई सस्तो लोकप्रियताका लागि चर्को भारतको विरोध गरिदिएपछि जस्तो इन्डियाले चाहिँ कश्मीरमा एक दुईवटा बम हानिदियो भने चाहिँ चुनाव जित्छ नि होइन त्यस्तै जस्तो अब लिपुलेको एकछिनलाई कुरा उठाइदियो त्यसपछि चाहिँ यसो राष्ट्रवादी जस्तो देखियो अब नक्सा छापेर बम वितरण गर्ने बेला अन्त फोन गरेपछि त्यो किताबै चाहिँ गायब गरिदिने पारिदिने यो खालको राष्ट्रवादले त काम गर्दैन अब एउटा कुरा सिद्धिजी अब यही क्षेत्रमा कतिपय नेताहरू वास्तवमा लाल पूर्जा देखाएर जनतालाई विभिन्न खालका दिग्भ्रमित कुरा गरेर चुनाव जित्ने परिपाटी पनि हिजो थियो सत्य कुरा बोल्दाखेरि अबको परिस्थिति के हुन्छ तपाईँ खास गरी सूक्ष्म रूपमा कुरा गर्दाखेरि होइन अबको परिस्थिति भनेको त संसद पुनः फर्काउनै पर्छ संसद फर्काइसकेपछि एउटा ट्र्याकमा जान्छ होइन सरकार त अहिले चाहिँ के त संसदीय लोकतन्त्रमा एउटाले अविश्वासको प्रस्ताव ल्याएर अर्को प्रधानमन्त्री हुने यो त सामान्य कुरा हो नि यो त हाम्रो त बिहान बेलुका दाल भात तरकारी खाए जस्तै हाम्रो चाहिँ सामान्य जीवन पद्धतिका कुरा हो यो संसदीय परम्परामा हुन्छ त्यो परम्परालाई स्वीकार्नु पऱ्यो त्यहाँ विश्वासको मत गुमाइसकेपछि विविध कारणले विश्वासको मत गुमाइसकेपछि अर्कोलाई दिने त सामान्य परम्परा हो नि पार्टीभित्र अल्पमत भएपछि छोडेर अर्कोलाई जिम्मा लगाउने त सामान्य परम्परा हो नि पार्टीभित्रै पार्टी विधानमै हाम्रो नेकपाको पार्टी विधानमै बहुमतको मात्र चाहिँ अल्पमत हुन्छ बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भनेर बकाइदा लेखिया छ
तर बहुमत को निर्णय मैं मंदिन यो मलाई घेराबंदी हो मलाई असहयोग गरेको भनेर नारा बनाएर को राजनीति में कुनै अर्थ रहन्छ? संसार में बहुमत कहाँ माने हैन तपाईले एउटा क्लब दर्ता गर्नुभयो भने पनि अध्यक्षले चाहिँ निर्णायक मत दिने हो अरु सबैको बहुमतको निर्णय नै संस्था निर्णय संस्थागत निर्णय मान्छे भनेर तपाईले क्लब दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? त्यही सामान्य क्लबमा भएको मान्यता त हाम्रो पार्टीहरुमा चलिरहेछ त्यसैले जनवादी केन्द्रीयता भन्छन् कम्युनिस्ट पार्टीहरु त्यो जनवादी केन्द्रीयताको कुरालाई नमान्ने अनि मैले भनेको कुरा मान्न पर्छ मलाई त मेरो भनेको कुरा नमान्ने मलाई घेराबन्दी भएको असहयोग गरेको भन्ने त्यही कुरा लिएर संसद विघटन गर्ने र जनतामा गए भनेर भन्ने यो फटाई कुरा बुझ्दैनन् न मान्छेहरूले बुझ्छन्। अब अलिकति तपाईलाई यो यहाँको राजधानीको विषयमा पनि एउटा प्रसंग म तपाईलाई जोड्न चाहन्छु जहाँ राजधानीसँग मन्त्रालय साटियो अर्थमन्त्री साटियो भन्ने खालका कुरा पनि यहाँ वास्तवमा आए राम्रैसँग आए अनि उहाँ विधिवत रूपमा चाहिँ संसद विघटन गर्नु नै पर्ने थियो भन्ने खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ। यसले अब नेताप्रति जनतामा जन्मने विश्वास के हो खास गरी? अब विष्णुजीले सटीक जवाब खाने अपेक्षा वास्तवमा चाहिँ म त्यतिखेर पनि चुनाव प्रचारमा थिएँ मलाई के लाग्थ्यो भने विष्णु पौडेलले त्यतिखेर म चाहिँ यो त्यतिखेर अब आउने जुन प्रत्येक प्रदेश सभाको अधिकारलाई विष्णु पौडेलजीले ठेक्का जस्तो बनाउनु भयो म नै शासक हुँ मैले भनेपछि हुन्छ प्रदेश सभाको अधिकारको क्षेत्र हो त्यो कुरालाई यही तपाईँको चाहिँ स्थायी राजधानी हुन्छ भनेर जुन नारा बेच्नु भयो त्यसबाट चुनाव जित्नुभयो तर अहिले पछि चाहिँ यो कुरामा चाहिँ केपी ओलीले जे भन्नुभयो उहाँले चाहिँ आलोचना गरेर भन्न पनि सक्नु भएन। केपी ओलीजीसँग शङ्करजीको चाहिँ सम्झौता छ उहाँले दाङ लाने त्यहाँबाट उहाँले बोल्न सक्नु भएन र उहाँले चुनावमा बोलेका प्रतिबद्धता आज के भए पानीका फोका भएन त्यो त उहाँले जनताले हरेक यहाँको बुटोलवासी यस क्षेत्रको चाहिँ जनताले प्रश्न गर्नुपर्छ विष्णु पौडेललाई तपाईँ साँचो हुनुहुन्थ्यो पहिले बोल्नुहुन्थेन बोलेपछि त्यो पुरा गर्नुपर्थ्यो किन पुरा गर्नु भएन? अनि प्रदेश सभाको अधिकारलाई केपी ओली अनि चाहिँ माधव नेपाल प्रचण्ड बसेर चाहिँ त्यो हनन गर्न पाइन्छ त्यस्तो लोकतन्त्र बनाउने हो त्यहाँ छलफल पनि गर्ने आफ्नो स्वतन्त्र ढङ्गको चाहिँ छलफल गरेर निर्णय गर्ने तहमा ल्याउनु पर्दैन तिनीहरूको अधिकार कुण्ठित गरे त्यहाँ भोजप्रसादजी लगायत तमाम साथीहरूले त्यहाँ 19 जना सांसदहरूले असहमति उहाँको अभिव्यक्ति बाहिर त आयो नि त तर उहाँले चाहिँ हुइपका नाममा भोट हालिदिनु भयो बहुमत त यहाँ छ भन्ने छ सांसद त सबैलाई प्रष्ट थाहा छ तर प्राविधिक बहुमत हालेर दाङ लिएर गइयो यसको त इतिहास जवाफ दिनु पऱ्यो नि विष्णु पौडेलले अब के मुख लिएर यहाँ जनतामा फेरि भोट माग्न आउनुहुन्छ? उहाँलाई भोट माग्न आउने नैतिक अधिकार उहाँले गुमाइसक्नु भएको छ। विष्णु पौडेलले यो क्षेत्रमा आएर भोट माग्ने नैतिक अधिकार गुमाइसक्नु भएको छ उहाँले चाहिँ अब आउने सायद हिम्मत गर्नुहुन्न भन्ने मलाई लाग्छ। तर प्रस्तुत भइराख्नु भएको छ त उहाँ फेरि प्रस्तुत हुने त मान्छेलाई लाज बचाएर पनि प्रस्तुत हुन पाइन्छ जे नेपाल चल स्वाभाविक रूपमा कुरा हो कि अब यहाँ आउनु पाइयो तर आफू हिजो के बोलेको जनतासँग माफी माग्नु उहाँले मैले गल्ती बोल्यो भने माफी माग्नु पऱ्यो नि आउनु पाइन्छ तर चरित्र देखाउनु पऱ्यो नि मैले हिजो यो प्रयत्न गरेको मेरो भएन म माफी माग्छु तपाईँहरूसँग म लड्न सकिनँ म हारेँ भन्नु पऱ्यो होइन नभए चाहिँ म प्रधानमन्त्री के अरे अर्थमन्त्रीसँग साटेँ मलाई अर्थमन्त्री चाहिएको थियो यो छोडिदिनुहोस् विकास यहाँ गर्छु अलिक दोहोरो चरित्रको कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले मैले चाहिँ पहिला नै बोल्ने कुरा उहाँको गल्ती थियो एउटा नेताले त्यसरी बोल्नु हुँदैन नेताले आउने प्रदेश सभाले के अरे प्रदेश सभाले गर्ने कुरा पहिल्यै बोलिदिने ठेक्का हो उहाँको ठेक्का हो त्यसरी बोल्नुभयो त्यो पनि चरित्र राम्रो होइन भनिसकेपछि त्यसलाई पुरा गर्नु पर्थ्यो दोस्रो गल्ती उहाँले चाहिँ पछि गर्नुभयो। राजधानी देखाएर भोट मागियो लाल पूर्जा देखाएर भोट मागियो लाल पूर्जा देखाएर भोट मागियो अब त्यही विघटन हुँदाखेरि सही हो भन्ने खालको कुरा गरियो भने तपाईँ तर्क अब लाल पूर्जा दिने बेला संसदको चाहिँ प्रतिनिधि सभा विघटन गरिदिएर आयोगले कामै गर्न नसक्ने परिस्थिति बनाइयो यो सरकारले सुरु सुरु काम गर्ने अर्को सरकार आए पनि त्यही कानुनबाट काम गर्थ्यो नि अथवा यही सरकारले विश्वासको मत लिएर फेरि काम गर्न सक्थ्यो यता यति काम छन् मलाई विश्वासको मत दिनु भनेर संसदमा आफ्नो चाहिँ संसदीय दलमा फेस गर्नु पऱ्यो नि फेस नगर्ने अनि घेराबन्दी गर भन्ने
यो खालको चाहिँ चरित्र चाहिँ वास्तवमा नेपालको भद्दा राजनीति नेपाली जनताले देखेका छन्। यो झुटो कुरा गरेर यहाँ अहिले चाहिँ असहयोग गर्यो आदि इत्यादि भनेर यी सबै नौटङ्की मात्र हुन्। अब सिद्धिचरणजी, पार्टीभित्रको यो कित्ताकाटै भएको, अब नेकपा जोडिन्न होइन? नेकपा जोडिन्छ, नेकपा फुटेकै छैन नि। नेकपा प्रवृत्ति फुटेर जान्छ भने तपाईँ केही छ, तपाईँले नेपालको चाहिँ संविधानमा तपाईँले हेर्नुहोस्, तपाईँले संविधान पढ्नु भए पनि होला, 40% नेकपा केन्द्रीय कमिटीको 40% ल्याउनुपर्छ। अहिले ओलीसँग 115 हुनुहुन्छ, 29% हो उहाँको। फुटाल्न नेकपा भन्ने नामै लिनलाई पनि उहाँले चाहिँ 40% पुर्याउनु पर्ने हुन्छ। एउटा त्यो पुर्याउनु भएकै छैन, उहाँलाई नेकपा भन्ने जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने त्यो अधिकारै छैन, उहाँले नेकपा भन्नुभएको छ। अर्को उहाँले त्यो दलमा चाहिँ 40% पुर्याउनु पर्ने छ संस्थित दलमा त्यतिखेर, त्यो त उहाँले विघटनै गरिदिनु भयो। यही कमिटीमा पनि उहाँले चाहिँ 40% पुर्याउनु पर्छ, त्यही पुर्याउनु सक्नु भएको छैन। 441 उहाँले 115 हुन्छ, द्वितीय त अन्यत्र छ। अनि कसरी यसलाई तपाईँले विभाजन भन्नुहुन्छ? विभाजनको पनि संविधान त परिभाषा हुनु पऱ्यो नि, यो विभाजन भएकै छैन। केही टुक्रा केही एकाधजना मान्छे एउटा पार्टीमा चल्ती गाडीमा आउने जाने झर्ने त भइरहन्छ। तर यो जसरी विपरीत ध्रुव भएका मानिसहरू पनि एउटै मजेरीमा बसेर कार्य सम्पादन गर्ने जुन काम विगतमा सिर्जना भयो नि, तर अझै पनि यी बिचमा एउटा चाहिँ तपाईँको समझदारी र सहमतिमा कार्य सम्पादन हुनसक्छ भन्ने खालको एउटा सहकार्यको बाटोबाट गर्ने खोजिँदैछ भने होइन? उहाँहरूले बाटो करेक्सन गरेर हिजो गल्ती गरिएको हो। अब यो चाहिँ हामी एकै ठाउँ जानुपर्छ, यसले फाइदा गर्दैन, कम्युनिस्ट आन्दोलनलाई फाइदा गर्दैन, राष्ट्रलाई फाइदा गर्दैन भनेर ठिक ठाउँमा आउने, त्यसलाई आत्मसमीक्षा गर्ने र फेरि काममा फर्किनको लागि मैले आह्वान गर्छु। वास्तवमा फेरि काममा फर्किनु, जिम्मेवारी लिनुहोस्, तत्त्व ठाउँमा पनि जिम्मेवारी लिनुहोस्, केही फरक पर्दैन। पार्टीलाई एक बनाएर एउटै ढङ्गले हिँड्दाखेरि नै राम्रो हुन्छ। सानै क्षति भए पनि क्षति हो नि, क्षति त क्षति नै हो, सानो क्षति यसले चाहिँ क्षति पुर्याउँछ, यो क्षति पनि हुन नदिउँ, अब मिलेर काम गरौँ भनेर फेरि मूलधारको संस्थापनको पार्टीभित्रै रहेर काम गर्नलाई मैले आह्वान गर्न चाहन्छु। त्यसो भयो भने यो फेरि एकता हुने सम्भावना त छ नि। स्वीकार गरेर तपाईँले भने जस्तै ओलीजी फेरि आएर जोडिएर मैले गल्ती गरेँ, म कान समात्छु, म अब सहकारीमा लाग्छु भनेर भन्नु होला, ओलीजी नआउनु होला, तपाईँले हेरिराख्नुहोस्। यो आज तपाईँले टेलिभिजनमा हेरिरहनु भएको छ, ओलीजी नआउनु होला। र ओलीजी बाहेक जसले क्रान्तिलाई माया गर्छन्, जसले पार्टीलाई माया गर्छन्, जसले यो देशको भविष्यबारे सोचेका छन्, ती तमाम नेता कार्यकर्ताहरू फेरि यही संस्थापन नेकपाभित्र रहेर फेरि काममा फर्किनुहुन्छ। तपाईँले हेर्दा हेर्दै यही एकाध पाँच दुई चार महिनाभित्रै यो काम हुन्छ। तर कतिपय मानिसहरू त फटाफट छाडेर मन्त्री भइरहेछन् फेरि यता, त्यो भइरहन्छ, हेर्दै जानु न। त्यो तपाईँले अहिले चाहिँ यो सबै मान्छेलाई के लागेको छ भने लोभीपापी भन्छ नि, झर्लाएर काम लावालाहरू अवसरवाद त जहाँ पनि हाबी छ नि, त्यो अवसरवादी नेतृत्वलाई चाहिँ के लागिरहेछ भने अब ओलीजीले यो छ महिना यो चुनाव घोषणा चुनाव चाहिँ हुन्न, चुनाव नभइसकेपछि के हुन्छ, सङ्कटकाल लागु हुन्छ, सङ्कटकाल लागु गरेर फेरि अर्को छ महिना खाना पाइयो, यो छ महिना खाना पाइयो, अर्को छ महिना खाना पाइयो, उहाँले हिसाब गरेर 1-1.5 वर्ष मन्त्री हुन पाइन्छ भनेर हिसाब गरेर जानुभएको छ, त्यो सपना पुरा हुनेवाला छैन, रोकिन्छ। त्यसो भए रोकिन्छ, अदालतले सही नै न्याय दिन्छ भन्ने तपाईँ विश्वास त पनि हुनुहुन्छ? दिनै पर्छ, त्यो दिएन भने त यो लोक त दिएन भने पनि के हुन्छ भने यो अहिले जुन जनमत बन्दैछ नि, यो जनमत फेरि एक ठाउँमै उभिन्छ। हिजोको 62-63 जस्तै नयाँ ढङ्गको एउटा आन्दोलन हुन्छ, नयाँ ढङ्गको आन्दोलनमा ध्रुवीकृत हुन्छन् मान्छेहरू र नयाँ ढङ्गको एउटा बडो समस्या सिर्जना भयो के सिद्धिचरणजी, कहिले राजा फाल्न सडकमा जनता जाने 62-63 आन्दोलन भनेर, कहिले के का लागि आन्दोलन गर्ने, यो परिस्थिति सधैँ सिर्जना भइरहँदाखेरि तपाईँ यस्तो छ, तपाईँ जागिरहनुहुन्छ भने त आइरहेका चुनौतीको त सामना गरिरहनु पऱ्यो नि। तपाईँ जागा हुनुहुन्छ, निदा हुनुहुन्छ भने त भन्न सकिन्न। तपाईँ यदि जागा हुनुहुन्छ भने, तपाईँ सचेत हुनुहुन्छ भने, आउने चुनौतीहरू एउटा आस्थामा लोकतान्त्रिक अब विश्वास लिएर त्यतिखेर आउने चुनौतीहरूमा त सदैव जागा रहनु पऱ्यो। यस्तै लोकतान्त्रिक व्यवस्थाभित्र यस्ता प्रवृत्तिहरू आउँछन् र आज पनि आउँछन्, त्यतिखेर पनि जागा भएर त्यसलाई परास्त गर्नुपर्छ, भोलि पनि आउँछ त्यसलाई पनि जागा भएर परास्त गर्नुपर्छ। यो त निरन्तर चलाइरहनु पर्ने चिज हो। आन्दोलन र व्यवस्था र अन्तर सङ्घर्ष त चलिरहन्छ, सङ्घर्ष जनताले जुन दिन छोड्छ त्यस दिन त लोकतन्त्रको मृत्यु भइहाल्छ। त्यसो भएको हुनाले सङ्घर्ष चलिरहन्छ, यसलाई संस्थागत रूपमा दिगो बनाउने अभियान पनि चलिरहन्छ। यदि पार्टीहरूमा पनि अलिकति पाका नेताहरू
70 वर्ष हिउँद खाएका नेताहरूले सधैँ नेतृत्व गर्न खोज्दाखेरि त्यही त मैले अगाडि नै भने हाम्रो दल व्यवस्था पुनर्गठित गर्नुपर्ने हुन्छ गर्नुपर्नेछ किनभने त्यहाँ चाहिँ अब हामीले पहिला एमालेभित्र 70 वर्ष काटेकाले बिदा लिने भन्ने बनाइएको थियो वास्तवमा त 65 60 ल्याउनुपर्छ र एक कार्यकालपछि अर्को कार्य दोहोऱ्याएर त्यसमा नबस्ने नीतिहरू बनाउनुपर्छ यी नीतिहरू दलभित्रै व्यवस्थित गरेपछि बल्ल त लोकतन्त्र यो सरकार यो चिजमा तपाईँले भने जस्तै नयाँ पुस्ताको चाहिँ एउटा ठाउँ हुन्छ त्यसका लागि त हामीले यही व्यवस्था बचाएर यहाँभित्र लड्नु पऱ्यो नि पार्टीलाई संस्थागत गर्नु पऱ्यो नि विधि विधानमा चलाउनु पऱ्यो नि महाधिवेशन टाइम टु टाइम गर्नु पऱ्यो त्यसलाई त्यो ढङ्गले लिएर युवा पुस्तालाई त्यहाँ लिएर आउनु पऱ्यो त्यो पनि एजेन्डाका आधारमा जुन गुट भन्ने छ नि गुट सबै पार्टीमा हुन्छ गुट रहित पार्टी हुनै सक्दैन ती विचार समूहमा हुन्छ एजेन्डामा हुन्छ राष्ट्र निर्माण गर्दा पनि विभिन्न मतहरू आउँछ लोकतन्त्र भनेको त विभिन्न मतहरूको एउटा चाहिँ अन्तर्क्रिया गरिरहने थलो हो नि त पार्टीभित्र पनि त्यसको अन्तर्क्रिया हुन्छ त्यसको अन्तर्क्रियामा विचार समूहहरू हुन्छ विचार समूहलाई गुट भने पनि भयो विचार समूह भने पनि भयो त्यो अन्तर सङ्घर्ष त विचारको मुद्दामा आधारित अन्तर गुटहरू हुनु चाहिँ लोकतन्त्रका लागि धेरै राम्रो कुरा हो तर त्यो स्वार्थ निहित स्वार्थमा चाहिँ जुन रुमल लिने जुन प्रवृत्ति छ त्यसमाथि हामीले प्रहार गर्नुपर्छ सचेत नागरिकहरूले मुद्दामा आधारित गुटहरू हुन जरुरी छ अब हामी करिब अन्त्यमा छौँ यस्तो घडी यस्तो सङ्गीन परिस्थितिमा आम नागरिक उभिरहेका छन् अब के हुने हो भन्ने खालको एउटा आशंका एकातर्फ छ तपाईँ अहिले बोलिरहँदाखेरि एउटा महत्त्वपूर्ण वचन पनि हुनेछ पछिको लागि विशेष गरी निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई सञ्चार गरिराख्नु भएको छ मैले निचोडमा ठ्याक्क टु दि पोइन्ट के भन्नुहुन्छ खास मैले म के भन्छु यो बुद्ध टेलिभिजन हेरिरहेका सबै दर्शकहरूलाई आम लोकतन्त्र प्रेमी सम्पूर्ण प्रगतिशील जनसमुदायलाई म के भन्न चाहन्छु भने हामीले विश्वास गरेर अगाडि बढौँ नेपालमा हामीले धेरै लामो समय 70 वर्षसम्मको जनताको लडाइँले ल्याएको यो उपलब्धि हो यो उपलब्धिलाई जोगाउँ हामी जाग्दा नै जोगिन्छ हामी जागा भएर अगाडि बढ्नुपर्छ निधाएर व्यवस्था गरेर होइन खराबीहरू छन् हाम्रा नेताहरूप्रति हाम्रै पार्टीप्रति हाम्रा तमाम प्रश्नहरू छन् यी प्रश्नहरूको हामीले हल गर्दै जाउँला तर मूल व्यवस्थामाथिको जुन प्रश्न आएको छ यसलाई समाधान गरौँ समाधान गरेर अगाडि बढौँ हाम्रो नेपाली जनताको भविष्य उज्जवल छ हामीले यो समस्यालाई समाधान गरेर नै अगाडि बढ्ने हो म यो कुरा अपिल पनि गर्न चाहन्छु र पार्टीमा विभाजित भएर होइन अहिले चाहिँ लोकतन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन हामीले चाहिँ संस्थागत गरेका छौँ अधिकारहरूलाई त्यसलाई जोगाउनका लागि आज हामी एक ठाउँ हौँ र त्यसपछि हामी यो व्यवस्थालाई दिगो बनाउँदै हामीले समाजवादको यात्रा हामी तय गर्न सक्छौँ त्यसलाई विश्वास गरेर अगाडि बढौँ भन्ने चाहन्छु र यो चिज फर्किन्छ फर्काइन्छ जनता आन्दोलनबाट नेताले अहिलेको सङ्घर्षले फर्काउन सकेन भने पनि केही समयपछि अरू भनेपछि संसद बिउतिन्छ अन्तिम अभिव्यक्ति महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद चाहन्छु तपाईँलाई पनि धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू अहिलेको वर्तमान परिस्थितिको सन्दर्भमा जुन ढङ्गबाट जुन शैलीबाट जुन तरिकाबाट कार्य भयो संसद विघटन गर्ने काम भयो यसले मुलुकलाई सही गर्दैन यो असंवैधानिक कदम हो भनेर आवाज उठिरहँदाखेरि अब हामीले गर्ने भूमिका के हो नेकपाभित्रको वास्तविक राजनीति के छ र अब कसरी जानुपर्छ यावत सन्दर्भमा हामीले आज घनीभूत रूपमा छलफल गऱ्यौँ नेकपाका युवा नेता जो लामो समय पत्रकारिता पनि गर्नुभयो सिद्धिचरण भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार